रमाइलो टेक्नोलोजी च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू पनि यसरी आफ्नो फेसबुक प्रोफाइलमा म्युजिक बटन राख्न चाहनुहुन्छ? हेर्नुहोस् त कति राम्रो देखेको छ यो फेसबुक प्रोफाइलमा म्युजिक राख्दा। यदि कसैले तपाईँको प्रोफाइल चेक गर्यो भने त्यसमा एउटा म्युजिक देख्नेछ र त्यसलाई त्यो मान्छेले सिधै प्ले गरेर सुन्न पनि सक्नेछ। यसरी आफ्नो फेसबुकको प्रोफाइलमा म्युजिक कसरी राख्ने त भनेर जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनलाई सिलेक्ट गर्न चाहिँ नबिर्सनुहोला। तपाईँहरूलाई आजको प्रश्न, तपाईँहरूले कुन मोबाइल प्रयोग गर्नुभएको छ? आफ्नो मोबाइलको नेम कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला। आफ्नो फेसबुक प्रोफाइलमा म्युजिक राख्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँहरूले आफ्नो मोबाइलमा भएको फेसबुकको एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँहरूले माथि तिनवटा डट देख्नुहुनेछ, त्यो तिनवटा डटलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो प्रोफाइलमा जानुहोला। आफ्नो प्रोफाइलमा गइसकेपछि तपाईँहरूले चाहिँ त्यसलाई थोरै स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूले यहाँ तल देख्न सक्नुहुनेछ, पोस्टको मुनि देख्न सक्नुहुनेछ म्युजिक, यो म्युजिकलाई चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले माथि चाहिँ एउटा प्लसको साइन देख्नुहुनेछ, त्यो प्लसको साइनलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ म्युजिक सर्च गर्न सक्नुहुनेछ, कुनै पनि एउटा म्युजिकलाई सर्च गर्नुहोस्। मैले चाहिँ अहिले यहाँ जुन एउटा म्युजिक देखेको छ त्यसलाई नै मैले सुरुमा राख्न गइरहेको छु। मैले यसलाई चाहिँ एड गरेँ। एड गरिसकेपछि तपाईँहरूले माथि चाहिँ ब्याक बटन देख्नुहुनेछ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ म्युजिकको लिस्ट देखाउनेछ। अहिले म यहाँ तपाईँहरूलाई चाहिँ अब गएर देखाउन गइरहेको छु, जुन अहिलेको जुन क्लिक गरेको थियो त्यो म्युजिकमा गएर मैले फेरि क्लिक गर्दैछु। क्लिक गरिसकेपछि तपाईँहरूले एड गरेको म्युजिकलाई त्यहाँ देखाएको छ। त्यसपछि तपाईँहरूले यहाँ चाहिँ तिनवटा डट देख्नुहुनेछ, त्यो तिनवटा डटलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तल देख्नुहुनेछ पिन टु प्रोफाइल, तपाईँहरूले यस पिन टु प्रोफाइल अप्सनलाई चुज गर्नुहोस्। यसरी चुज गरिसकेपछि त्यो म्युजिक चाहिँ तपाईँहरूको चाहिँ फेसबुक प्रोफाइलको मुनि आएर भइसकेको हुन्छ। अब म तपाईँहरूलाई चाहिँ यसलाई यसरी एकचोटि रिफ्रेस गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ दिपेन्द्र न्यौपानेको मुनि चाहिँ मेरी आसिकी भनेर चाहिँ आइस म्युजिक आइसकेको छ। र कसैले पनि तपाईँको चाहिँ अब फेसबुक प्रोफाइल चेक गर्यो भने उसले चाहिँ त्यो नामको तल चाहिँ यसरी म्युजिक देख्नेछ र उसलाई चाहिँ म्युजिक मन पऱ्यो भने यसरी सिधै उसले त्यहाँबाट प्ले गर्न पनि सक्नेछ र यसरी यो प्ले पनि हुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक अवश्य गरिदिनु।